हेलो नमस्ते साथीहरू, माई नेम इज उपेन्द्र बम हो क्या। आज हामी डिस्कस गर्दैछौँ फिजिक्स सेकेन्डको एउटा इम्पोर्टेन्ट क्वेसन। यहाँ हेर्न सकिन्छ 2079 साल 2080 सालको लागि यो इम्पोर्टेन्ट रहेको छ। सिटिबिटीबाट न्यू मोडेल क्वेसन अनुसार तयार पारेको छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले मजाले होइन, तलैसम्म। अब हेरौँ माथितिर के छ भनेपछि, क्वेसन चाहिँ डिफाइन इलेक्ट्रिक पोटेन्सियल एट अ पोइन्ट, ड्राइभ अन एक्सप्रेसन फर इट भनेर भनेको छ होइन साथीहरू। यो भनेको आउने भनेको 4 मार्क्सदेखि 6 मार्क्ससम्मको यो एक्सप्रेसन, यो डेरिभेसन, यो डिफिनेसन आउँछ र तपाईँले लेख्नै पर्ने हुन्छ। लेखिएन भने नम्बर आउँदैन। आजको यो भिडियोमा मैले सर्टकट तरिका के यो क्वेसनको सर्टकट तरिका मैले गरेर उपस्थित भएको छु। यहाँ धेरै स्टेपहरू लुकेका छन् साथीहरू होइन। तपाईँको इक्जाम चाहिँ नजिकै छ, तपाईँले जान्न जरुरी छ एकदम छिटो र धेरै। त्यसै कारणले तपाईँले यो चाहे तपाईँ रट्टा मारेर लेख्नुहोस् इक्जामको बेला, चाहे आफैले बुझेर कन्सेप्टलाई बुझेर लेख्नुहोस् होइन। यति चाहिँ लेख्नै पर्छ, यहाँभन्दा केही पार्ट पनि तपाईँले रिमुभ गराउन सक्नु हुँदैन। यो छोटो जानकारी मैले दिएँ, जस्तै मैले यहाँ हेर्नुहोस् डिफाइन इलेक्ट्रिक पोटेन्सियल एट अ पोइन्ट भनेर भनेको छ। दुईवटा क्वेसन छन्, इलेक्ट्रिक पोटेन्सियल र पोटेन्सियल डिफरेन्सको। यी दुईवटा मध्ये एउटा क्वेसन आयो साथीहरू ओके। जस्तै डिफाइन इलेक्ट्रिक पोटेन्सियल भन्दाखेरि मैले डिफिनेसन यहाँसम्म लेखेँ, बाँकीको यो एक्सप्रेसनलाई चाहिँ ड्राइभ गर्नका लागि मैले अरू लेखेँ। पार्टहरू हेर्न सक्नुहुन्छ होइन। यो फर्मुला भनेको चाहिँ इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीको हो। मैले यो यस्तो उस्तो यहाँबाट ल्याएको त्योबाट गरायो, यहाँनिर इन्टिग्रेसनको पुरै पार्टलाई मैले लुकाइदिएको छु होइन। यहाँनिर अरू अरू धेरै भाषाहरू लेख्नु पर्थ्यो, यहाँ कन्साइडरहरू लेख्नु पर्थ्यो, मैले त्यो सबलाई छुट्याएँ। ती जरुरी पनि छैनन् छन त होइन, तर यो जुन मैले यो पेजमा लेखेको छु नि तलदेखि माथिसम्म, यो भनेको चाहिँ एकदम इम्पोर्टेन्ट पार्ट हो। यहाँमध्ये हामी कुनै एउटा पार्टलाई पनि छुटाउन सक्दैनौँ। जस्तै यो लेटर्सको यो पार्टलाई पनि छुटाउन सक्दैनौँ, यो पार्टलाई पनि छुटाउन सक्दैनौँ, यो पार्ट यत्रो थोरै पार्टलाई पनि छुटाउन सक्दैनौँ, यो पार्टलाई पनि छुटाउन सक्दैनौँ। सबै इम्पोर्टेन्ट छ, छुटाउनु पर्ने जति मैले छुटाइदिइसकेको छु अलरेडी ओके साथीहरू। यो पहिलो भिडियो फिजिक्सको होइन, मेरो तर्फबाट चाहिँ पहिलो भिडियो चाहिँ तपाईँलाई कस्तो लाग्यो होइन, आफ्नो प्रतिक्रिया दिनुहोला। र यदि यसमा चाहिँ क्रेजी धेरै भयो भनेपछि चाहिँ म अरू भिडियोहरू, जस्तै न्युमेरिकल पार्टहरू छ, थ्योरी पार्ट मात्रै नभएर न्युमेरिकल पार्टहरू पनि छ, तिनीहरू सब ल्याएर उपस्थित हुनेछु साथीहरू। अब हामी मिलाउँला अर्को भिडियोमा। थ्याङ्क यू फर वाचिङ।